हेलो नमस्ते सबैजनालाई। भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड जसले चाहिँ सर्वसाधारणहरूको लागि यही भदौ 5 गतेदेखि 8 गतेसम्म चाहिँ आइपिओ निष्कासन गरेको थियो, त्यो कम्पनीको आइपिओमा चाहिँ माग गरेभन्दा चाहिँ निकै नै धेरै आवेदन परेको छ। यसरी यति धेरै आवेदन पर्नुमा चाहिँ यो हाइड्रो पावर चाहिँ अन्य हाइड्रो पावर भन्दा चाहिँ राम्रो हुनु हो, किनकि यो हाइड्रो पावर कम्पनीले चाहिँ पोखरा महानगरपालिका विजयपुर खोलाको चाहिँ पानी उपयोग गरेर 4.5 मेगावट क्षमताको चाहिँ विजयपुर एक साना जल विद्युत आयोजना सम्पन्न गरी 2069 साल भदौ 5 गतेदेखि चाहिँ व्यावसायिक उत्पादन पनि सुरु गरिसकेको छ। र त्यस्तै गरेर यसको चाहिँ फन्डामेन्टल इन्डेक्सहरू पनि निकै नै राम्रो देखिएको छ। गत आर्थिक वर्षको तेस्रो त्रैमासम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार चाहिँ यस कम्पनीको चाहिँ सञ्चित मुनाफा चाहिँ 11,54,76,000 रुपियाँ रहेको छ। त्यस्तै गरेर आर्थिक वर्ष 2078-79 चाहिँ यस कम्पनीको इपिएस चाहिँ 19.23 रुपियाँ र प्रति सेयर नेटवर्थ चाहिँ 120.41 रुपियाँ रहेको छ। सो यो कम्पनीको आइपिओ पर्नु हुनेले चाहिँ आगामी दिनमा चाहिँ निकै नै राम्रो प्रफिट कमाउन सक्नुहुनेछ। तसर्थ आजको यस भिडियोमा हजुरहरूलाई यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिने अन्तिम दिनसम्म चाहिँ कति आवेदन पर्यो, हामीलाई आइपिओ पर्ने सम्भावना के कति रहेको छ, 10 कित आइपिओ पर्नु हुनेले चाहिँ के कतिसम्म चाहिँ प्रफिट कमाउन सक्नुहुन्छ, कम्पनीले हामीलाई चाहिँ कति प्रतिशतसम्म चाहिँ बोनस डिभिडेन्ड दिने क्षमता राख्दछ र कम्पनीको आइपिओको चाहिँ ओपनिङ रेन्ज कतिदेखि सुरु हुन्छ, यी र यी लगायत सम्पूर्ण विषयमा चाहिँ डिटेल्समा चर्चा गर्नेछौँ। यदि हजुरहरूले चाहिँ भगवती हाइड्रो पावर कम्पनीको चाहिँ आइपिओ भर्नुभएको छ भने चाहिँ आजको यस भिडियो हजुरहरूको लागि चाहिँ निकै नै महत्त्वपूर्ण हुनसक्छ। भिडियो अन्तसम्म नछुटेकिन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले पहिलोपल्ट हाम्रो च्यानललाई भिजिट गरेर भिडियो हेरिराख्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन पनि अन गर्नुहोला, जसले गर्दा हजुरहरूले सेयर बजार तथा आइपिओ सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको बारेमा कुरा गर्नुभन्दा अगाडि चाहिँ म फेरि आगामी शुक्रबारदेखि चाहिँ खुल्ला लागेको एकदमै राम्रो कम्पनीको आइपिओको बारेमा चाहिँ हजुरहरूलाई चाहिँ छोटकरीमा जानकारी दिन गइराखेको छु, जुन आइपिओबाट चाहिँ हजुरहरूले चाहिँ लङ टर्ममा चाहिँ 12-15,000 रुपियाँसम्म चाहिँ सजिलैसँग कमाउन सक्नुहुन्छ। भदौ 15 गतेदेखि चाहिँ प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागेको कम्पनीको नाम रहेको छ सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड। इन्सुरेन्सले चाहिँ सर्वसाधारणहरूलाई चाहिँ प्रति सेयर ₹100 अङ्कित मूल्यमा चाहिँ 114 रुपियाँ चाहिँ प्रिमियम मूल्य थप गरेर प्रति सेयर कुल 244 रुपियाँमा चाहिँ आइपिओ निष्कासन गर्न लागिरहेको छ। इन्सुरेन्स कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 3,75,00,00,000 रुपियाँको चाहिँ 30% दरले हुन आउने 1,12,50,00,000 रुपियाँ बराबरको 1,12,50,000 कित्ता चाहिँ आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्येमा कम्पनीले चाहिँ पहिलो चरणमा चाहिँ 20% सेयर अर्थात् 22,50,000 कित्ता सेयर चाहिँ आफ्ना कर्मचारीहरू, सामूहिक लगानी कोष र वैदेशिक रोजगारीमा गएका नेपालीहरूको लागि चाहिँ निष्कासन तथा बाँडफाँड गरिसकेको छ। र त्यस्तै गरेर दोस्रो चरणमा चाहिँ अब हामी सर्वसाधारणको लागि चाहिँ 80% सेयर अर्थात् 90,00,000 कित्ता सेयर चाहिँ निष्कासन गर्न लागेको छ। यस इन्सुरेन्स कम्पनीको आइपिओमा चाहिँ लगानीकर्ताहरूले चाहिँ भदौ 19 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। इन्सुरेन्सको आइपिओमा चाहिँ न्यूनतम 10 कित्ताको लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ 15,00,000 कित्तासम्मको लागि चाहिँ आवेदन दिन सकिनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ एनआइएमबिएस एस क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताहरूले चाहिँ नेपाल द्वितपत्र बोर्डबाट चाहिँ अनुमति प्राप्त आसपास सेवामा सहभागी बैङ्क तथा वित्तीय संस्थाहरू, तिनका शाखा कार्यालयहरू तथा अनलाइन मेरो सेयरबाट चाहिँ आवेदन दिन सक्नुहुनेछ। यस इन्सुरेन्स कम्पनीले चाहिँ प्रिमियममा सङ्कलन गरेको रकमबाट नै 41%सम्म चाहिँ लामांश वितरण गर्न सक्ने देखिन्छ। अब हामी चाहिँ यस भिडियोको चाहिँ मुख्य विषयवस्तुतिर नै लागौँ। भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले चाहिँ पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि चाहिँ आइपिओ निष्कासन तथा बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा चाहिँ भदौ 5 गतेदेखि चाहिँ सर्वसाधारणहरूलाई आइपिओ निष्कासन गरेको थियो। दोस्रो चरणमा कम्पनीले चाहिँ प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ 16 रुपियाँ प्रिमियम मूल्य थप गरेर कुल 116 रुपियाँमा चाहिँ 7,12,220 कित्ता सेयर निष्कासन गरेको थियो। र यो कम्पनीको आइपिओमा चाहिँ इन्ट्रेस्टेड लगानीकर्ताहरूले चाहिँ 10 कित्ता बराबर 1,160 रुपियाँ लगानी गरेर चाहिँ आइपिओ भरेका थिए। सिडिएस एन्ड क्लियरिङ लिमिटेडका अनुसार आइपिओ निष्कासनको अन्तिम दिन शुक्रबार साँझ 5 बजेसम्ममा 13,88,115 आवेदकबाट 1,77,52,23,400 रुपियाँ बराबरको 1,53,03,650 कित्ताको लागि चाहिँ आवेदन परेको छ। र यो चाहिँ मागभन्दा चाहिँ 21.48 गुणाले चाहिँ बढी आवेदन हो। यसरी कम्पनीको आइपिओमा चाहिँ मागभन्दा बढीको आवेदन परेको हुनाले चाहिँ यो आइपिओ अब चाहिँ गोलापर्थद्वारा नै बाँडफाँड हुनेछ, जसअनुसार चाहिँ 71,222 10 कित्ताको दरले चाहिँ आइपिओ पाउनुहुनेछ भने 12,00,000 धेरैको हात चाहिँ खाली नै हुने भएको छ। आजको यस भिडियो हेरिरहनुभएका सम्पूर्णलाई चाहिँ म गुड लक भन्न चाहन्छु। यदि हजुरहरूलाई यो कम्पनीको आइपिओ पऱ्यो भने चाहिँ हजुरहरूले चाहिँ यो कम्पनीको आइपिओबाट चाहिँ निकै नै राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। यसको चाहिँ पर सेयर नेटवर्थ नै 120.41 रुपियाँ रहेको छ, जसअनुसार यसको ओपनिङ नै 350 चाहिँ धेरैको मूल्यबाट चाहिँ सुरु हुनेछ। सेकेन्डरी मार्केटबाट पनि यस कम्पनीको आइपिओबाट चाहिँ हजुरहरूले चाहिँ निकै नै राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। हामी सर्वसाधारणले भने आफूले परेको 10 कित्ता बराबर चाहिँ कति रुपियाँसम्म कमाउन सक्छौँ, त्यसको बारेमा चाहिँ हामी चाहिँ एकछिनमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ यस कम्पनीले हामीले चाहिँ कति रुपियाँसम्म चाहिँ बोनस दिन सक्छ त्यसको बारेमा चाहिँ छोटकरीमा कुरा गरौँ। भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनी चाहिँ कम्पनी एन 2063 अन्तर्गत स्थापना भएको कम्पनी हो। कम्पनी चाहिँ 2075 साल वैशाख 6 गते चाहिँ पब्लिक लिमिटेड कम्पनीको रूपमा चाहिँ रूपान्तरण भएको थियो।
यस कम्पनीको रजिस्टर्ड कार्यालय भने काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 32 सुविधा नगरमा रहेको छ। कम्पनीले पहरा महानगरपालिका विजयपुर खोलाको चाहिँ पानी उपयोग गरेर चाहिँ 4.5 मेगावाट क्षमताको चाहिँ विजयपुर एक साना जलविद्युत आयोजना निर्माण सम्पन्न गरी 2069 साल भदौ 5 गतेदेखि चाहिँ व्यापारिक उत्पादन पनि सुरु गरिरहेको छ। कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 57,20,64,700 रुपियाँको चाहिँ 15% अर्थात् 8,58,09,700 रुपियाँ बराबरको चाहिँ प्रति सेयर रु 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ 16 रुपियाँ प्रिमियम मूल्य थप गरेर चाहिँ प्रतिकेत 116 रुपियाँमा चाहिँ 8,58,97 केता सेयर चाहिँ निष्कासन गर्ने अनुमति पाएको थियो। आइपिओ निष्कासन पश्चात कम्पनीको सेयर स्वामित्व चाहिँ संस्थापक सेयरधारीको चाहिँ 75%, आयोजना प्रभावित क्षेत्रका स्थानीयको चाहिँ 10% र सर्वसाधारणको चाहिँ 15% कायम हुनेछ। अब चाहिँ हामीले यो कम्पनीको चाहिँ 10 केत आइपिओ पऱ्यो भने चाहिँ कति रुपियाँसम्म चाहिँ कमाउन सक्छौँ त्यसको बारेमा चर्चा गरौँ। आर्थिक वर्ष 2078-79 यस कम्पनीको चाहिँ पर्सियन नेटवर्थ 120.41 रुपियाँ रहेको छ, जसअनुसार यसको ओपनिङ रेन्ज चाहिँ 120 रुपियाँदेखि लिएर 360 रुपियाँसम्म चाहिँ सुरु हुनेछ। र प्राय गरेर चाहिँ यसरी प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरेका कम्पनीहरूको आइपिओको ओपनिङ चाहिँ उच्च मूल्यबाट नै सुरु हुने गरेको छ। यदि उच्च मूल्यबाट नै सुरु भएमा यस कम्पनीको आइपिओको ओपनिङ नै 350 रुपियाँभन्दा चाहिँ बढीको मूल्यबाट सुरु हुनेछ। ओपनिङको हिसाबले चाहिँ यो कम्पनीको आइपिओको प्राइस चाहिँ निकै नै माथिसम्म जानुपर्ने हो, तर अहिलेको समयमा चाहिँ मार्केट बेरिस ट्रेन्डमा भएको र आइपिओ लिस्टेड हुने बित्तिकै म्युचुअल फन्डहरूको चाहिँ बिक्री प्रेसर आउने भएकाले चाहिँ अहिलेको समयमा चाहिँ हामीले कमाउने म्याक्सिमम् भनेको चाहिँ त्यही 7,000-8,000 रुपियाँसम्म हो। किनकि अहिले चाहिँ मार्केट बेरिस ट्रेन्डमा छ र जुन बेलामा चाहिँ सेयरको भाउ चाहिँ निकै नै सस्तो मूल्यमा चाहिँ किनबेच हुने गर्दछ र अहिलेको समयमा फेरि म्युचुअल फन्डहरूले चाहिँ आफ्ना सेयर होल्डरहरूलाई चाहिँ लाभांश वितरण गर्नुपर्ने हुँदा चाहिँ उनीहरूले चाहिँ आफूले परेको आइपिओ चाहिँ जति मूल्य पायो त्यति मूल्यमा नै फाल्दै हिँडेका छन्, जसले गर्दा चाहिँ अहिलेको समयमा चाहिँ आइपिओबाट चाहिँ सर्ट टर्ममा हामीले चाहिँ कमाउने भनेको चाहिँ त्यही 5,000-7,000-8,000 रुपियाँसम्म मात्र हो। तर यदि लङ टर्मसम्म होल्ड गर्ने हो भने चाहिँ हजुरहरूले यस कम्पनीको आइपिओबाट नै लङ टर्ममा चाहिँ हजुरहरूले चाहिँ 8,000-10,000 रुपियाँसम्म चाहिँ सजिलैसँग कमाउन सक्नुहुन्छ। किनकि यो हाइड्रो पावरले चाहिँ अलरेडी व्यावसायिक रूपमा चाहिँ विद्युत उत्पादन पनि सुरु गरिसकेको छ र कम्पनीले चाहिँ गत वर्ष चैत्र मसान्तसम्ममा चाहिँ 11,54,76,000 रुपियाँ चाहिँ नाफा कमाउन सफल भएको छ। त्यस्तै गरेर आइपिओ निष्कासनको लागि गराएको रेटिङमा चाहिँ केयर रेटिङ नेपालले चाहिँ कम्पनीको आइपिओलाई चाहिँ केयर NP BBB- ईश्वर रेटिङ प्रदान गरेको छ, जसले चाहिँ कम्पनीले चाहिँ समयमै वित्तीय दायित्व पुरा गर्न सक्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको भन्ने चाहिँ जनाउँदछ। र यसरी फन्डामेन्टल चाहिँ स्ट्रङ भएको कम्पनीको सेयरको प्राइस चाहिँ आगामी दिनहरूमा चाहिँ बिस्तारै बढ्दै जानेछ। म अरू साथीहरूले भनेको जस्तो चाहिँ यो कम्पनीको आइपिओबाट चाहिँ मालामाल भइन्छ, लाखौँ रुपियाँ कमाउन सकिन्छ भनेर चाहिँ भन्दिनँ। सर्ट टर्ममा इन्भेस्ट गर्ने भने हजुरहरूले चाहिँ 10 केता बराबर त्यही 6,000-7,000 रुपियाँ पुगेको बेलामा चाहिँ बेचेर बाहिर निस्कन सक्नुहुन्छ। किनकि अहिले मार्केट चाहिँ बेरिस ट्रेन्ड छ र आर्थिक मन्दी पनि छ, जबसम्म सेयर बजारमा चाहिँ तरलता सहज हुँदैन तबसम्म सेयर बजारमा चाहिँ पैसा आउँदैन र जबसम्म चाहिँ पैसा आउँदैन तबसम्म चाहिँ बजार बढ्दैन र जबसम्म चाहिँ बजार बढ्दैन तबसम्म आइपिओको मूल्य पनि बढ्न सक्दैन र हामीले चाहिँ नाफाको सम्भावना पनि कम हुने गर्दछ। तर यस कम्पनीको आइपिओमा चाहिँ लङ टर्मसम्म होल्ड गर्ने हो भने चाहिँ हजुरहरूले यसै कम्पनीको आइपिओबाट चाहिँ 10,000-12,000 रुपियाँसम्म चाहिँ सजिलैसँग कमाउन सक्नुहुन्छ। तसर्थ अहिलेको समयमा चाहिँ पैसाको त्यति आवश्यकता छैन भने चाहिँ हजुरहरूले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ लङ टर्मसम्म पनि होल्ड गर्न सक्नुहुन्छ। विगतको पास्ट हिस्ट्रीले हेर्ने हो भने कुनै पनि कम्पनीको चाहिँ आइपिओ डेट समाप्त भएको चाहिँ 7-10 दिनभित्रमा चाहिँ आइपिओ बाँडफाँड हुने गरेको छ, अर्थात् हजुरहरूले चाहिँ आफूले परेको आइपिओ चाहिँ अबको चाहिँ 8-10 दिनभित्रमा चाहिँ चेक गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई चाहिँ 10 केता आइपिओ पऱ्यो भने चाहिँ हजुरहरूले चाहिँ त्यसबाट चाहिँ निकै नै राम्रो प्रफिट पनि कमाउन सक्नुहुन्छ। हस्त साथीहरू, यसरी भगवती हाइड्रो पावर कम्पनीको चाहिँ आइपिओमा चाहिँ मागभन्दा धेरैको आवेदन परेको छ। आइपिओ पर्नुहुने सबैलाई फेरि पनि गुड लक भन्न चाहन्छु। आइपिओ अबको 8-10 दिनभित्रमा चाहिँ बाँडफाँड पनि हुँदैछ। आइपिओ पऱ्यो भने चाहिँ बेच्न हतार नगर्नुहोला, एउटा राम्रो मूल्य आएपछि मात्र बेच्नुहोला। यस्तो राम्रो आइपिओ चाहिँ बारम्बार आउँदैन, यही आएको बेलामा चाहिँ कमाउने हो। लगानी गरेर प्रफिट कमाउन सकिएन भने चाहिँ त्यसको कुनै अर्थ रहँदैन। सो बेच्ने बेलामा चाहिँ डेली मार्केट ट्रेन्डसँग चाहिँ अपडेट भइरहनुहोला र एउटा राम्रो मूल्य आएपछि मात्र बेच्नुहोला। लङ टर्मसम्म होल्ड गर्नुभयो भने चाहिँ अझै हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओबाट चाहिँ राम्रो प्रफिट पनि कमाउन सक्नुहुन्छ। हस्त साथीहरू, आजको यस भिडियोमा चाहिँ यति नै भन्न चाहन्छु। आजको यस भिडियो हजुरहरूलाई पक्कै पनि मन पऱ्यो होला। मन पऱ्यो भने चाहिँ लाइक गर्न नबिर्सनुहोला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो।